आज 18 जुन 2022 को दिन दार्जिलिङ जिटिए को सभासदको चुनाव आगामी 26 तारिक हुँदैछ र 26 तारिकको जुन चुनाव हुँदैछ यो हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी आगामी दिनको 5 वर्षभित्रमा के गर्छौं त्यसबारे हामीले एउटा संकल्प पत्र तयार गरेका छौं। संकल्प पत्रमा नै हामीले एउटा विशेष हाम्रो विभिन्न योजनाहरूको यस समष्टिमा के विकास गर्नु त्यसबारे हामीले एउटा यो सूची नै तयार गरेका छौं। जुन संकल्प पत्रलाई आज हामी सार्वजनिक गर्दै सम्पूर्ण जनता माझ यो वितरण गर्दैछौं अनि हामी यो संकल्प पत्रमा जे लेखेको छ यस कुरोलाई हामी जसरी पनि कार्य रूपमा परिणत गर्ने चेष्टा गर्नेछौं। यसैको आधारमा म सम्पूर्ण यस समष्टिका जनता जनार्दनलाई हाम्रो चिनो दुईटा जल्दै गरेको मोमबत्ती जो इभिएम बक्सको सबैभन्दा अन्तिम चरणमा छ 9 नम्बरमा छ यसमा यहाँहरूले यस समष्टिको विकासको निमित्त यस समष्टिको समृद्धिको निमित्त यहाँले भोट खसाली दिनुहुनेछ भन्ने म अनुरोध गर्दै यस संकल्प पत्रलाई यहाँबाट घोषणा गर्दछु। नमस्कार, म रेलिङ कैँजले समष्टिको यो जिटिए चुनावको 2 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार है। पार्टीले केन्द्रीय समितिले संकल्प पत्र बनाएर अगावै जनता समक्ष पुर्याए पनि हामी समष्टिमा मैले समष्टिमा भोट जितेपछि यस समष्टिमा के गर्नुपर्छ र यहाँ के को आवश्यकता छ जति सक्दो हामीले मैले 5 वर्षको अनुभवमा देखेको अनुसार हामीले समेट्ने कोसिस गरेका छौं अनि तपाईहरुसँग यो वचन दिन्छु जुन कुरो यहाँ लेखेको छौं अवश्य 100% यो काम कुरो पूरा गर्छौं। यस बाहेक पनि अन्य कतिवटा सानोतिनो छुटपुट भएको होला समष्टिमा कुनै कुरो रहेको होला त्यो पनि हामी सिरियस रूपले हामी त्यस विषयमा काम गर्छौं र यो आज तपाईहरुको समक्ष रेलिङ कैँजले समष्टिको प्रत्येक घरमा जति दुःख देखेको छौं जति ठाउँ देखेको छौं ती सबै समेटेर हामीले पार्टीले समष्टि कमिटीले एउटा संकल्प पत्र तयारी गरेको छ र यहाँ हामीले लेखेछौं आउँदो 5 साल समृद्धिको 5 साल हामी 5 सालको निम्ति समृद्धिको निम्ति रेलिङ कैँजले समष्टिले यो संकल्प पत्र तयारी गरेको छौं र यस विषयमा हामी काम गर्छौं र तपाईहरुलाई यही अनुरोध गर्छौं हामीलाई 26 तारिक हुने चुनावमा दुईटा क्यान्डलमा 9 नम्बरमा भोट दिएर विजय तुल्याउनुहोस् भन्ने अपिल सँगसँगै यो सार्वजनिक गरेको छु। धन्यवाद। गरिएको जुन चाहिँ घोषणा पत्र छ नि त्यसलाई अलिकति संक्षेपमा जानकारी गराउनुपर्दा कसरी गराउनुहुन्छ? यसमा अहिले हाम्रा समष्टिका सिनियर सरहरू सिनियर वयस्क है सरहरू हाम्रा पार्टीका अग्रज हामीलाई मार्गदर्शन गर्ने हाम्रा सम्पूर्ण आउनुहुन्छ उहाँहरूले यस विषयमा विस्तृत रूपमा जानकारी गराउनुहुन्छ। हेर्नुहोस् संकल्प पत्रमा हामीले जति अनुभव बटेको छौं त्यो अनुभव लिएर हामी अगाडि आएको छौं र यो काम कुरो पूरा गर्छौं। यस विषयमा तपाईहरुलाई विस्तृत रूपमा अहिले सम्पूर्ण कुरो तपाईहरुलाई विस्तृत रूपमा दिनुहुनेछ। नमस्कार। आगामी जिटिए को दोस्रो चुनावमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङ कैँजले समष्टिको संकल्प पत्र म यहाँहरु समक्षमा पढेर सुनाउँदैछु र यो संकल्प पत्र हाम्रो समष्टि अध्यक्षले अघि सार्वजनिक गर्नुभयो र घोषणा पनि गरिसक्नु भएको छ र आउँदो 5 साल भित्रमा हामी के कार्यक्रम गर्न सक्छौं त्यो संकल्प पत्र भित्र संकलित गरिएको छ र यो संकल्प पत्रमा तपाईहरुले यसलाई अध्ययन मनन चिन्तन गरेर हाम्रो यो रेलिङ कैँजले समष्टिको उम्मेदवार श्रीमान सतीश पोखरेल सरलाई
हाम्रो चिन्ह यो मोमबत्तीमा आफ्नो बहुमूल्य मत दिएर विजय प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई सबभन्दा ठुलो विश्वास, आस्था, भरोसा हामीले साँचेका छौँ। र यो सङ्कल्प पत्र रेलिङ कैजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आउँदो 5 सालमा समृद्धिको 5 सालभित्रको कार्यक्रम मध्ये म सामाजिक सरोकार विषयमा यहाँ पढेर सुनाउँदैछु। आउँदो 5 सालभित्रमा समष्टिमा 300 घरहरू निर्माण गरिने, कसैले आपद विपद परेको खण्डमा राहत पुर्याउन सभासद आपतकालीन कोषको गठन गरिने, जसद्वारा तत्काल राहत प्रदान गरिनेछ। रेलिङ ग्राम पञ्चायत क्षेत्र अति नै ठुलो भएको कारणले यसलाई 2वटा ग्राम पञ्चायत बनाउनु पर्ने यहाँ पहल सरकार समक्ष पनि पेश गरिनेछ। साथै एसएचजी क्लस्टर अनि 2वटा बनाउन पहल गरिनेछ। यो मैले यहाँहरू समक्ष मेगिटार 1 नम्बर मेगिटार पर्यटन केन्द्रलाई अझ स्तरीय ढङ्गमा विकास गरिने, साथै पूर्व प्रस्तावित 108 फिटको भगवान बुद्धको मूर्ति स्थापना गरिने। 2 नम्बर इको टुरिज्म साथै होमस्टेको निम्ति इच्छुक जनसाधारणलाई उचित सहुलियत दिलाउन बैंक अनि विभागीय पहल गरिने। 3 नम्बर रङ्गित खोला, झेपी खोला, रेलिङ खोला, लङ्गुर खोला आदि खोलाहरूमा पर्यटन विकासको निम्ति पहल गरिने। कुम्बाटा, लङ्गुरदान, गैरीटार, रमिती, गरसिङी आदि जस्ता रमणीय स्थलहरूमा नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकसित गरिने। 4 नम्बर लामागाउँ अनि सुङ्गुर गुर्दुङलाई मोडल भिलेज रूपमा विकास गर्न विभागीय पहल गरिनेछ। सङ्कल्प पत्रको तेस्रो चरणमा रोजगार विषय लिएर तपाईहरुलाई जानकारी गराउन चाहन्छु। कृषि, बागवानी, पर्यटन अनि पशुपालनको क्षेत्रमा रोजगारको अवसर प्रदान गर्ने हेतु विभिन्न योजना मार्फत युवाहरूलाई प्रोत्साहन गरिनेछ। जिटिए अधीनस्थ विभिन्न विभागहरूमा स्थानीय बेरोजगार भाइ बहिनीहरूलाई कन्ट्याक्चुअल नोकरीको प्रबन्ध गरिनेछ। रेलिङ कैजले समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ सङ्कल्प पत्र छ यसको अर्को बुँदा छ कृषि र हाम्रो यो रेलिङ कैजल समष्टि धेर चाहिँ कृषि क्षेत्र भएको हुनाले यो कृषिलाई को विषयलाई राम्रोसँगले यहाँ सङ्कल्प पत्रमा गाभिएको छ। यसमा छ यस भेगमा उत्पादन हुने कृषि इस्कुसलाई जीआई ट्याग जोग्राफिकल इन्डिकेसन ट्यागको निम्ति पहल गरिने र यो विषयमा चाहिँ जस्तै यो अहिलेसम्म हाम्रो आञ्चलिक एउटा विषयलाई जुन चाहिँ यो हाम्रो क्षेत्रको छ यसमा अहिलेसम्म हाम्रो सुन्तला चिया र विशेष खोर्सानीलाई जोग्राफिकल इन्डिकेसन ट्यागभित्र राखिएको छ र यसलाई अब चाहिँ हाम्रो क्षेत्रमा प्रचुर मात्रामा उत्पादन हुने इस्कुसलाई पनि लिएर चाहिँ यो जीआई ट्यागको पहल गरिने सङ्कल्प पत्रमा प्रथम उयोमा लगाइएको छ। अनि अर्को नेपालबाट आउने इस्कुसलाई यहाँको मार्केटमा रोक लगाएर यहाँको इस्कुसलाई नै उचित बजार व्यवस्थापन गर्न सरकार समक्ष आवेदन गरिने। दूध उत्पादक कृषकहरूको मर्कालाई ध्यानमा राखेर हिमुललाई पुनर्जीवित गर्न हरसम्भव प्रयास गरिने। अर्को छ स्ट्रबेरी, कफी, आइफल, ग्राउन्ड एप्पल अनि अन्य विविध औषधीय वनस्पतिहरूको खेतीलाई प्रोत्साहन गरिने। क्षेत्रमा उत्पादन हुने सुन्तला, अलैँची, कुचो, अदुवा आदि खेतीहरूको उत्पादन, बजार व्यवस्थापन अनि संरक्षणमा विशेष पहल गरिनेछ। र यो सङ्कल्प पत्रको अर्को एउटा उयो छ भौतिक पूर्वाधार। यो भौतिक पूर्वाधारहरूमा पनि म यो पठन गरेर उयो गर्दछु। रेलिङ बिहिबारेदेखि देवीटार हुँदै धोत्रेसम्म सडक निर्माण, मानेभन्ज्याङ रोडदेखि शान्तिग्राम, खोलेङटार, गौरीटार हुँदै माने डाँडा अप्पर रेलिङसम्म सडक निर्माण,
दङ्ग्यालाई मेम कमान जोड्ने छोटा रङ्गीत खोलामा पक्की पुल, रेलिङलाई तामसाङ अनि लिङ्गिया कमानसँग जोड्न रङ्गीत खोलामा पक्की पुल, लोवर साम्चुदेखि अप्पर साम्चुसम्म पक्की बाटो निर्माण, रमितेदेखि समालपुङसम्म पक्की सडक निर्माण, बकिमे गाउँदेखि लाकपाटार हुँदै थापा गाउँसम्म बाटो निर्माण, सुम्बुकदेखि सिक्किम जोड्ने बाटो, सुम्बुकदेखि गडसिङ्गे PMGSY रोड निर्माण सडक निर्माण, भुजेल गाउँ PMGSY देखि राई गाउँ रावली गाउँ हुँदै सालेबुङसम्म सडक निर्माण, अप्पर सुम्बुकको कच्ची बाटोलाई पक्की गरिने, लावर बडारे पक्की रोडदेखि लोधोमा रोडसम्म रोड साथै झेपी खोलामा पक्की पुल, माने डाँडादेखि अप्पर समालपुङ ग्राउन्डसम्म रोड, कैँजलेदेखि 65 गाउँ हुँदै रेलिङ GP अफिससम्म सडक निर्माण, दाहाल गाउँदेखि मगर गाउँ हुँदै मौवा डाँडासम्म सडक निर्माण, लवर दङ्गियादेखि अप्पर दङ्गियासम्म सडक निर्माण, गुम्बाटारदेखि कर्मटार ढाडगाउँ हुँदै लङ्गुरदाङसम्म सडक निर्माण, बरको फेददेखि होमडाँडा बस्नेत गाउँ हुँदै दिलीप भुजेलको घरसम्म सडक निर्माण, कोलबुङदेखि आलेटारसम्म सडक निर्माण, पुङ्गी झोडादेखि भैँसेटारसम्म सडक निर्माण, राजेन डाँडादेखि मार्ज पर्नेसम्म सडक निर्माण, लामा गाउँदेखि मजुवासम्म सडक निर्माण, चौबिसेदेखि लामा गाउँ सडक निर्माण, माने भन्ज्याङ रोडदेखि गुम्बाटार सडक निर्माण, साम्चु माने डाँडादेखि भट्टराई गाउँसम्म सडक निर्माण, चौबिसेदेखि बलगाउँसम्म सडक निर्माण, मेगेटा रोडदेखि अप्पर बडारे हुँदै कोलबुङ रोडसम्म सडक निर्माण, कोलबुङ रोडदेखि मिडल बडारे हुँदै तल्लो बडारेसम्म सडक निर्माण, बिहिबारे रेलिङदेखि कोलबुङसम्म अनि माने भन्ज्याङदेखि सिङ्लासम्मको रोडलाई PWDमा समावेश गरिने प्रस्ताव अगावै पेश गरिसकिएको छ। सो योजनालाई अझ प्रभावी ढङ्गमा अघि बढाइने, गुर्दुङदेखि बरडाँडा हुँदै रमितेसम्म सडक निर्माण, बिजनबारी फायर ब्रिगेडदेखि माने डाँडासम्मको पुरानो जिल्ला परिषदको बाटोलाई नवीनीकरण गरिने, कैँजले कम्युनिटी हलदेखि मिडल समालपुङसम्मको पुरानो जिल्ला परिषदको बाटोलाई नवीनीकरण गरिने, जिरी खिम्तीदेखि लिङतेनसम्म सडक निर्माण, लाइब्रेरी डाँडादेखि थापागाउँ हिमुलसम्म सडक निर्माण, कैँजले देवेन्टारदेखि मिडल समालपुङ ग्राउन्डसम्म सडक निर्माण, समष्टिको मुटु मानिने कैँजले बजारमा पार्किङ, स्ट्रिट लाइट, पब्लिक टोइलेट, हाटसेट साथै खेल मैदान निर्माण गरिने, सुम्बुक रेलिङ बाङ्गे बजार जिरी खिम्ती दङ्गिया अनि लङ्गुदाङ बजारहरूलाई स्ट्रिट लाइट, पार्किङ, पब्लिक टोइलेट आदिको व्यवस्थित ढङ्गमा विकास गरिने र यो संकल्प पत्रमा समालपुङको जुन चाहिँ सार्वजनिक भवनको अलिक छोडेको हुनाले त्यो उक्त समालपुङको सार्वजनिक भवनको पनि यहाँ समावेश गरिने भएको छ। रेलिङ कैँजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संकल्प पत्र यहाँ भर्खरै सार्वजनिक गरियो र आउँदो 5 सालको निम्ति यो संकल्प पत्रको समृद्धि 5 साल भनेर एउटा नामकरण दिएको छ र यो कतिवटा बुदाहरूमध्ये एउटा बुदा छ शिक्षा र यो शिक्षामा आउँदो 5 वर्षमा हाम्रो उम्मेदवारले विजय हासिल गरेपछि के कस्तो काम गर्नुहुन्छ त्यो विषय लिएर यहाँ जानकारी गर्नुभएको छ र म यहाँ तपाईँलाई विस्तारपूर्वक यहाँ तपाईँलाई पढेर सुनाउँछु। र शिक्षा एक समष्टिमा अगावै विभागीय पहल भइसकेको लङ्गुरदाङ, थुम्के, शेर्पागाउँ, बाङ्गे बजार, रमिते, सिरिसे, अप्पर साम्चु प्राथमिक पाठशालाहरूलाई अप्पर प्राथमिक स्कुलको रूपमा बढोत्तरी गरिने। 2 दङ्गिया, बकिम गाउँ, अप्पर बाङ्गे बजार, अप्पर लामागाउँ, शेर्पागाउँ, लोवर समलबुङ, कैँजले 8 नम्बर, मिडल गुर्दुम, लोवर रेलिङ कोलोनी, बलगाउँ आदि गाउँहरूमा नयाँ प्राथमिक पाठशाला स्थापना गरिने। 3 लोवर रेलिङ थापागाउँमा अगावै स्थापित प्राथमिक पाठशालाहरूलाई सञ्चालनमा ल्याइने साथै शिक्षक नियुक्ति गरिने। 4 लङ्गुरदाङ अनि सुम्बुकमा लागुपाक कालमा स्थापित जुनियर हाई स्कुलहरूलाई यथाशीघ्र सरकारी मान्यताको निम्ति ठोस पहल गरिने। 5
कैँजले हाई स्कुललाई उच्चतर माध्यमिक विद्यालयको रूपमा बढोत्तरी गरिने। 6. रेलिङ उच्चतर माध्यमिक विद्यालयमा शीघ्र विज्ञान अनि वाणिज्य विभाग सुरु गरिने। 7. समरबङमा अवस्थित पुरानो बिजनबारी डिग्री कलेजको स्थानमा कृषि महाविद्यालय अनि कृषि अनुसन्धान केन्द्रको रूपमा विकसित गर्न विभागीय पहल गरिने भन्ने यो एउटा कदम चालिएको छ र यसलाई पूर्ण गर्नको निम्ति आगामी 5 सालमा यो पहलहरू गरिनेछ। समृद्धिको 5 साल अन्तर्गत हामीले स्वास्थ्यमा पनि एउटा राखेका छौँ विषयवस्तु र यो विषयवस्तुमा स्वास्थ्यमा के हामीले राखेका छौँ भने 1. समष्टिमा रहेको हेल्थ सेन्टरहरूलाई थप सुविधा सम्पन्न रूपमा बढोत्तरी गरिने र 2. समष्टिमा 2वटा निःशुल्क एम्बुलेन्स प्रदान गरिने भन्ने 2टा कुराहरू हामीले। धन्यवाद। जिटिए चुनाव भइरहेको छ र यस चुनावमा गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष श्री सतीश पोखरेल उम्मेदवारको रूपमा हुनुहुन्छ र यस चुनावमा उहाँलाई विजय तुल्याउनुको निम्ति हामीले मोमबत्तीको चिनोमा 9 नम्बरको चिनोमा 9 नम्बरमा भोट दिएर उहाँलाई विजय र यो हाम्रो 5 वर्षको रेली कायदाले गोर्खा प्रजातान्त्रिक एउटा म बुझ्दा पढिरहेको छु। यसमा खेल घुमबटार खेल मैदानमा मिनी स्टेडियमको रूपमा विकसित गरिने। 2 नम्बर समष्टिमा रहेको विभिन्न खेल मैदानहरूलाई सुविधा सम्पन्न रूपमा विकसित गरिने। 3 नम्बर उचित ठाउँमा फुटबल एकाडेमी साथै अन्य खेलहरूको अकादमी स्थापना गरेर स्थानीय खेलाडीलाई प्रोत्साहन गरिने। प्रतिभाशाली खेलाडीहरूलाई प्रोत्साहित गर्न उचित सहयोग प्रदान गरिने। अब अर्को छ समाज घर र कम्युनिटी हल। बलगाउँ, अप्पर सुनबुक, रमिते, लामागाउँ, अप्पर साम्सु, खोलाघारी, मिडल साम्सु, बलगाउँ, नामागाउँ, गाइडी गाउँ, कैँजले, निमुल लाइन 8 नम्बर, विद्याज्योति लाइन, लावर रेली, घुमबटार, बङ्गिया बजार, बाखिने गाउँ, शान्तिग्राम, खोले टार, खुम्के, गैरी गाउँ, लङ्गुदाङ, झाडगाउँ, रेलिङ स्कुल लाइन आदि गाउँहरूमा कम्युनिटी हलहरूको निर्माण गरिने। अब अर्को छ पानी। लवर रेलिङ ग्राम, झेपी, गुड्डुम, कुम्बुक, घुमडाँडा, नामागाउँमा अगै टेन्डर भइसकेको पिउने पानीको काम चुनाव सकिने बित्तिकै सुरु गरियो। 2 नम्बरमा छ कैँजले, सुम्बुक, समलबुङ, थापागाउँ, गलसिङ्गे, लङ्गुदाङ, च्यान्देनटार, पाखागाउँ, लाक्पाटार, कैँजले। 3 नम्बर रेलिङ भेटी, अफिस लाइन, अप्पर सिरिसे, मङ्गलगाउँ, अप्पर लिङ्कन आदि गाउँहरूमा पिउने पानीको योजना गरिने। धन्यवाद। समष्टि जुन हाम्रो उम्मेदवार सतीश पोखरेल हुनुहुन्छ, उहाँले योभन्दा अगाडि पनि जुन जिटिएको पहिलो चुनावमा उहाँले हाम्रो समष्टिबाट उहाँलाई हामीले भोट दिएर जिताएको होइनौँ। उहाँ निर्विरोध रूपमा चुनाव जितेर जानुभएको। त्यस समयमा पनि बहुत समष्टिमा रेलिङ कैँजल समष्टिमा बहुत काम कुरो भएको छ र हामी यस 5 वर्षभित्रमा चाहिँ जुन यो आजको यो सङ्कल्प पत्रमा जति पनि योजनाहरू छ हामी यो चाहिँ पुरा गरेर छाड्नेछौँ भन्ने हामीले एउटा ठोस दृढ सङ्कल्प चाहिँ दिएको छौँ।